नमस्कार सम्पूर्णमा आदरणीय दर्शकवृन्द, मेरो प्राइम अकाउन्टिङ सोल्युसन च्यानल एकाउन्टसँग रिलेटेड च्यानल हो। मैले यहाँहरूलाई एकाउन्ट सम्बन्धी ट्रेनिङहरू दिन्छु। म एउटा एकाउन्टको ट्रेनर। साथै यहाँहरूलाई भ्याट सम्बन्धी जानकारी, पिएल एकाउन्ट कसरी बनाउने, जर्नल इन्ट्री कसरी गर्ने, ब्यालेन्स सिट कसरी प्रिपेयर गर्ने भन्ने सम्बन्धमा यो मैले समर्पण एन्ड कम्पनीको सुरुदेखि अन्तिमसम्ममा यहाँहरूलाई एकाउन्टेन्ट बन्नलाई सहयोग पुग्ने खालको एउटा भिडियो पार्ट 1, 2, 3 गरेर लिएर आएको छु। यसलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि यस्तै जानकारीमूलक भिडियोहरू लिएर म तपाईँ समक्ष आउन सकौँ र मलाई हौसला प्रदान गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म यो हेर्नुभयो भने पक्कै पनि यहाँ एकाउन्टेन्ट बन्ने हुनेछ। आफ्नो व्यवसायको रिकर्ड, आफ्नो व्यवसायको अकाउन्ट पनि आफै राख्न सक्ने खालको हुनुहुनेछ। अब पालो तपाईँको, आउनुहोस् यो भिडियो हेरौँ। एनुअल ट्रान्जेक्सन अफ समर्पण एन्ड कम्पनी 2075-76 को हामीसँग ट्रान्जेक्सन छ। यहाँ 24वटा क्वेसनहरू हामीसँग अहिले एभाइलेबल छ। यसबाट हामीले कतिपय कुराहरू एकाउन्ट लेजरमा जाने कुराहरू छन्, कतिपय सम्पत्ति खरिदका कुराहरू छन्, कतिपय खरिदका कुराहरू, लोन लिएका कुराहरू, बिक्री कसरी गर्ने, स्टक बुक कसरी मेन्टेन गर्नेदेखि लिएर यो ओभरअल कुरालाई समेटेर मैले एउटा फाइनल अकाउन्ट प्रिपेयर गर्ने मैले जमर्को लिएको छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, सुरु गरौँ। क्वेसन नम्बर 1बाट मैले हल्का यसको बारेमा म बताउँछु र यसलाई ट्रिटमेन्ट गरेर पनि देखाउँछु। भिडियो पार्ट 1, 2 र 3 रहेको छ। यो पार्ट 1 हेरेपछि 2 पनि हेरिदिनु होला, पार्ट 3 पनि हेर्नु होला। सबै कुराहरू एकैचोटिमा समावेश नहुने हुँदा मैले यसलाई पहिला सुरुमा कसरी स्टकमा पोस्टिङ गर्ने, कसरी खरिद खातामा चढाउने देखाउने छु भने दोस्रोमा मैले बिक्री बीजक कसरी इस्यु गर्ने, स्टकमा कसरी ट्रिटमेन्ट गर्ने, कसरी घटाउने, त्यसपछि तेस्रोमा गएर जर्नल इन्ट्री कसरी उठाउने, जर्नल लेजर पोस्टिङ कसरी गर्ने, त्यसबाट ट्रायल ब्यालेन्स कसरी निकाल्ने, ट्रायल ब्यालेन्स बनिसके पश्चात इन्भेन्ट्रीको भ्यालुएसन गर्ने र हामीले त्यसपछि हामीले कस्ट अफ गुड सोल्ड हुँदै पिएल एकाउन्ट तयार गर्नेछौँ, ब्यालेन्स सिट तयार गर्नेछौँ र क्यास फ्लो पनि तयार गर्नेछौँ। यहाँहरूले मेरो भिडियो भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि यस्तै रमाइला किसिमका भिडियोहरू लगायत यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर म उपस्थित हुनेछु यहाँहरूमाझ र यहाँहरूलाई प्लस पोइन्ट हुनेछ। यदि यहाँ प्रोफेसनल एकाउन्टेन्ट बन्न चाहनुहुन्छ भने पनि यहाँहरूलाई फाइदा छ। व्यवसाय आफै हुनुहुन्छ, आफै हिसाब राख्न चाहनुहुन्छ भने पनि फाइदा छ। आउनुहोस् अब यहाँहरूको पालो, तपाईँलाई प्रोफेसनल एकाउन्ट बनाउने मेरो उद्देश्य। क्वेसन नम्बर 1, 75 साल 5 महिना 1 गते बिजनेस स्टार्टेड विथ क्यास रुपिज 10 लाख, 10 लाख रुपियाँमा व्यवसायको सुरुवात भयो। त्यसै गरी 5 महिना 7 गते रजिस्ट्रेसन खर्च भुक्तान गरियो। 5 महिना 7 गते रजिस्ट्रेसन खर्च भुक्तान गरिएको छ। त्यसै गरी 5 महिना 8 गते प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भुक्तान 4500 रुपियाँ। क्वेसन ध्यानपूर्वक हेर्नु होला र क्वेसन यहाँहरूले हेर्दै गर्दा पनि यसको जर्नल इन्ट्री कस्तो बन्छ भन्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि परिकल्पना गरिसक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई पूर्व यसको नलेज पनि छ, पक्कै पनि फाइनल अकाउन्ट यहाँहरूले पढ्नुभएकै छ मैले आशा लिएको छु र यहाँहरूलाई थोरै यहाँहरूसँगै क्षमता छ, त्यो क्षमतालाई कसरी क्षमतामा निखारता ल्याउने त्यो मात्रै मेरो उद्देश्य रहनेछ। 5 महिना 9 गते लोन फ्रम लुम्बिनी ब्याङ्क 8 लाख रुपियाँ लुम्बिनी ब्याङ्कबाट लोन लिएको कुरा छ। 5 महिना 10 गते क्यास डिपोजिट इन्टु वाणिज्य ब्याङ्क 2 लाख रुपियाँ वाणिज्य ब्याङ्कमा भुक्तान गरिएको छ। 5 महिना 16 गते अफिस फर्निचर पर्चेस गरेको छ। ए इन्टरप्राइजेसबाट 1,20,933 रुपियाँ 25 पैसा इन्क्लुडिङ भ्याट सहितको एमाउन्ट ए इन्टरप्राइजेसबाट उधारोमा खरिद गरिएको कुराहरू यहाँ मेन्सन गरिएको छ। त्यसै गरी 5 महिना 17 गते यो पनि सम्पत्ति सामान मोटर बाइक पर्चेज फ्रम एक्स इन्टरप्राइजेस, इस्युड चेक फ्रम वाणिज्य ब्याङ्क 2,68,500 इन्क्लुडिङ भ्याट, 2,68,500 रुपियाँ इन्क्लुडिङ भ्याट भनिएको छ। यो मोटर बाइक खरिद गरेको छ र चेकद्वारा भुक्तान गरेको कुरा छ।
यो सम्पत्ति सामान भयो, फिक्स एसेट पर्चेस गर्यो व्यवसायले, व्यवसायको प्रयोजनका लागि खरिद गरियो यो कुरा। 5 महिना 18 गते प्लाइवुड पर्चेस गर्यो, यो प्लाइवुड बिक्री गर्ने कम्पनी रहेछ बी इन्टरप्राइजेसबाट क्यासमा इन्क्लुडिङ भ्याट 1,73,166 रुपियाँ 39 पैसा भ्याट सहितको अमाउन्ट दियो। यसमा यहाँ भ्याट सहितको अमाउन्ट टोटल अमाउन्ट दियो। त्यसै गरी 5 महिना 20 गते गुड्स सोल्ड टु प्रमोद 3 जार वुड प्राइमर भन्यो 9,000 को दरले 3 जार 27,000 को एक्सक्लुडिङ भ्याट भन्यो। यो भ्याट यसमा हामीले 13% भ्याट लगाउनु छ। भ्याट बाहेकको रकम यहाँ उल्लेख गरियो। यसको हामी भ्याट बिल पनि हेर्नेछौँ कसरी छ उल्लेख छ भन्ने कुरा। 5 महिना 20 गते जनक शर्मालाई 60,000 रुपियाँ 1% टिडिएस कट्टा गरी त्यसको सेलेरी भुक्तान गरियो। 5 महिना 25 गते गुड्स पर्चेज फ्रम सी इन्टरप्राइजेस 40 सेट पलङ 14,000 को दरले पर पिस एक्सक्लुडिङ भ्याट इन क्यास फ्रम बिल नम्बर 623 भन्यो। 623 नम्बर बिजोगबाट 14,000 को दरले 40 सेट पलङ बक्स पलङ भ्याट बाहेक खरिद गरियो भनेर भनिएको छ। 5 महिना 30 गते ब्याज भुक्तान गर्यो 8 लाख रुपियाँ लोनको 12% को दरले 8,000 रुपियाँ। 5 महिना 30 गते टेलिफोनको दस्तुर महसुल भुक्तान गरियो 7,200 रुपियाँ। 5 महिना 30 गते वाटर एन्ड इलेक्ट्रिसिटी बिल पेड गर्यो 10,500 रुपियाँ। 5 महिना 30 गते गुड्स रिटर्न 2 सेट पलङ रुपिज 14,000 टु सप्लायर्स एक्सक्लुडिङ भ्याट बाहेक 14,000 को दरले हामीले जुन पलङहरू बक्स पलङ 40 सेट खरिद गरेका थियौँ, 2 सेट पलङ ड्यामेज परेछ। हामीले यसलाई खरिदलाई फिर्ता गर्दैछौँ। खरिद फिर्ता गर्दाखेरि डेबिट नोट इस्यु गर्नुपर्ने हुन्छ। डेबिट नोट इस्यु गर्दा स्टक बुकमा पनि असर गर्छ, त्यसै गरी क्यास बुकमा असर पर्छ र खरिद खातामा पनि यसले असर गर्छ र भ्याट एकाउन्टमा पनि असर गर्छ। यसले 4 ठाउँमा असर पुर्याउँछ। यो पनि म यहाँहरूलाई कसरी यसको इफेक्ट पर्न गयो, हामीले कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा म यहाँहरूलाई पूर्ण रूपमा देखाउनेछु। लेजर पोस्टिङ गरेर पनि देखाउनेछु। यसलाई पार्ट 1, 2 र 3 गर्दै हेर्नु होला। यो सबै कुरा एउटै पार्टमा समावेश हुँदैन। यो क्वेसन अलि लङ छ र यो क्वेसन राम्रोसँग बुझेर यसको सुरुदेखि अन्त्यसम्म यहाँहरूले ट्रिटमेन्ट मैले गर्दै जाँदा यहाँहरूले पनि सँगै बसेर गर्नुभयो र यसलाई भिडियोलाई राम्रोसँग हेरिदिनु भयो भने यहाँहरूलाई दुई मत छैन प्रोफेसनल एकाउन्टेन्ट हजुर बन्नुहुन्छ, एकदमै पक्का बन्नुहुन्छ। त्यसै गरी 5 महिना 31 गते 16 नम्बर क्वेसन छ। हाउस रेन्ट पेड गरेको छ 24,000 रुपियाँ 10% टिडिएस कट्टा गरेको छ र घर धनीलाई 24,000 रुपियाँ भुक्तानी गर्ने क्रममा 10% टिडिएस कट्टा गरेर बाँकी रकम भुक्तान गरेको भनेको छ। यसको जर्नल इन्ट्री म देखाउनेछु पछि। 5 महिना 31 गते गुड्स सोल्ड अन क्यास 1,36,000 रुपियाँ बराबरको सामान बिक्री गरेको छ। कस्टमरलाई 18 mm को प्लाई 50 स्क्वायर मिटर 300 को दरले पर स्क्वायर मिटर, 6 mm को प्लाइवुड 200 स्क्वायर मिटर @ 210 रुपियाँ पर स्क्वायर मिटर, 9 mm को प्लाई 300 स्क्वायर मिटर। यसको म स्टक बुक पनि मेन्टेन गरेर देखाउनेछु। 300 स्क्वायर मिटर @ 190, 10 mm को प्लाइवुड 100 स्क्वायर मिटर 220 रुपियाँ विदाउट भ्याट भनिएको छ। यसमा हामीले 13% भ्याट चार्ज गर्नु पर्यो। त्यसै गरी 76 साल 5 महिना 31 गते क्यास पेड टु ए इन्टरप्राइजेस 20,933 रुपियाँ। हामीले क्वेसन नम्बर 6 मा अफिस फर्निचर खरिद गरेका थियौँ जुन ए इन्टरप्राइजेसबाट 1,20,933 रुपियाँ 25 पैसा। योसँग रिलेटेड यो क्वेसन भयो। यो 20,933 रुपियाँ 25 पैसा चाहिँ अहिले हामी के गर्दैछौँ, भुक्तान गर्दैछौँ। अब साहुलाई तिर्न बाँकी कति छ त, 1 लाख रुपियाँ छ। यसको म जर्नल इन्ट्री बनाएर लेजर पोस्टिङ गरेर त्यसको ब्यालेन्सिङ फिगर हजुरहरूलाई देखाउने छु र ट्रायल ब्यालेन्स पनि बनाएर प्रेजेन्ट गर्नेछु। धैर्य गर्नुहोला। 6 महिना 2 गते सेल्स रिटर्न फ्रम कस्टमरले हामीले बिक्री गरेको सामान 18 mm को प्लाई 5 स्क्वायर मिटर 300 को दरले 9 mm प्लाई 10 स्क्वायर मिटर फिर्ता गर्दैछ। यसलाई फिर्ता यो खरिद हामीले बिक्री गरेको सामान वस्तु फिर्ता हुँदा पनि 4 ठाउँमा असर गर्छ। एउटा बिक्री खातामा, स्टक बुकमा, भ्याट एकाउन्टमा र हाम्रो क्यास एकाउन्टमा। यो ट्रिटमेन्ट पनि म देखाउने छु र क्रेडिट नोट इस्यु गर्नुपर्ने हुनेछ र यसले पछि गएर फेरि पिएल एकाउन्टमा पनि असर गर्छ। सेल्स रिटर्न गर्नुपर्ने भयो।
यहाँहरूले बुझिसक्नु भएको छ। 6 महिना 5 गते एडभान्स ट्याक्स डिपोजिट इन ट्याक्स अफिस 12,000 रुपियाँ एडभान्स ट्याक्स अग्रिम आयकर हामीले जम्मा गर्दैछौँ, यसको जर्नल इन्ट्री गर्नु पर्यो। 6 महिना 5 गते टिडिएस एमाउन्ट 3,000 रुपियाँ भुक्तान गऱ्यौँ ट्याक्स अफिसमा। 6 महिना 7 गते गुड्स पर्चेज इन क्रेडिट फ्रम XYZ कम्पनी, XYZ कम्पनीबाट सामान हामीले उधारोमा खरिद गर्दैछौँ, एक्सक्लुडिङ भ्याट 31,558 रुपियाँ 10 पैसा भ्याट बाहेकको रकम यहाँ उल्लेख गरियो। 6 महिना 10 गते पलङ सोल्ड 38 पिस पलङ बिक्री गरियो 16,000 को दरले। हामीले त्यो सामान पलङ जुन हामीसँग ब्यालेन्स थियो त्यो ब्यालेन्स हामीले बिक्री गऱ्यौँ। यसमा भ्याट 13% जोड्न बाँकी देखियो। यहाँ क्वेसनले भनेअनुसार एक्सक्लुडिङ भन्यो, भ्याट बाहेकको एमाउन्ट दियो यसमा। 6 महिना 12 गते क्यास रिसिभ फ्रम प्रमोद 30,000 रुपिज इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट अफ रुपिज 30,510 रुपिज। हामीले जुन प्रमोदलाई 30,510 रुपियाँ बराबरको सामान बेचेका थियौँ क्वेसन नम्बर 9 मा 3 जार वुड प्राइमर, र उसले अब हामीले प्रमोदलाई के भनियो भने 30,000 रुपियाँ दिनुहोस्, तपाईँलाई 510 रुपियाँ हामी छुट दिन्छौँ, तपाईँको एकाउन्ट सेटल गरिदिन्छौँ भन्यो। हामीले डिस्काउन्ट अलाउड गऱ्यौँ, यहाँ उस डिस्काउन्ट अलाउड एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गऱ्यौँ त्यसैले, र उसको अकाउन्टलाई निल गऱ्यौँ हामीले। त्यसै गरी अब आउनुहोस् खरिद गरेको बिलहरूलाई पोस्टिङ कसरी गर्ने भन्ने तर्फ लागौँ। यहाँ आयो। त्यसरी यो पुँजीगत करयोग्य खरिद भएको हुनाले यो सम्पत्ति सामान अफिस सेटअपको लागि खरिद गरेको हुनाले यो पुँजीगत भन्ने महलमा चढाइयो र त्यसको भेट 13,912 रुपियाँ 67 पैसा यहाँ लेखियो। त्यसै गरी अर्को बिल 5 महिना 17 गतेको बाइक पर्चेज छ। यो पनि स्थिर सम्पत्ति हो, अफिसको लागि खरिद गरिएको, यो अफिस सञ्चालनको लागि। त्यसैले यसलाई पनि यसरी नै एक्स इन्टरप्राइजेस 5 महिना 17 गते 105 नम्बर बिजक 2,37,610 रुपियाँ 62 पैसा यो ट्याक्सेबल भ्यालु, र यसको चाहिँ भेटी 30,889 रुपियाँ 38 पैसा यसरी यहाँ उल्लेख गरियो। अब जाउँ नेक्स्ट बिल। 5 महिना 18 गते बी इन्टरप्राइजेसबाट खरिद गरेको छ यो फर्निचर आइटम, जुन सामान व्यवसायले प्रफिट गरेर बेच्नका लागि खरिद गरेका छ। 10 mm को प्लाई, 18 mm प्लाई, 6 mm प्लाई, 9 mm प्लाई यसरी खरिद गरेको छ। बी इन्टरप्राइजेसबाट 1,53,244 रुपियाँ 45 रुपियाँ 60 पैसा यहाँ उल्लेख गरियो। यसको भेटी 19,921 रुपियाँ 79 पैसा। त्यसै नै क्युआर इन्टरप्राइजेसबाट 5 महिना 19 गते सामान पर्चेस गरेका छ 88 नम्बरको बिजकबाट। हजुरहरूले बुझिहाल्नुभयो। अब यसमा पार्टीको नाम लेख्ने यो महलमा क्युआर इन्टरप्राइजेस, त्यसपछि यसको भ्याट नम्बर र यसको ट्याक्सेबल भ्यालु 80,000, त्यसरी करयोग्य खरिदमा पनि 80,000 अनि त्यसको भेटी 10,400 रुपियाँ यहाँ उल्लेख गरियो। अब आउनुहोस् नेक्स्ट बिल 5 महिना 25 गतेको 5 महिना 25 गते 623 नम्बर बिजक सी इन्टरप्राइजेसबाट 5,60,000 को यसको 72,800 यसको कर भयो, 13% भ्याट यहाँ उल्लेख गरियो। अब हामीसँग अर्को नेक्स्ट अन्तिम बिल छ। ल 75 साल 6 महिना 7 गते लेख्यो। हामीले यो 6औं महिनाको भएको हुनाले अब हामी यो भाद्र महिनामा यहाँ इन्ट्री गर्दैनौँ, किनकि प्रत्येक महिनाको अलग अलग ट्रान्जेक्सनहरू राख्नुपर्छ, पछि मास्केबारी इन्ट्री गर्दा अलग अलग गर्नुपर्ने हुन्छ। त्यसैले आश्विन महिनामा हामीले यसलाई उल्लेख गऱ्यौँ। XYZ कम्पनी 6 महिना 7 गते 512 नम्बर बिजक XYZ कम्पनी 31,558 रुपियाँ 10 पैसा, त्यसको भ्याट एमाउन्ट 41,002 रुपियाँ 55 पैसा। यो त भयो खरिद खातामा कसरी उल्लेख गर्ने चढाउने भन्ने कुरा। अब त्यसपछि नेक्स्ट स्टक बुकमा हामीले यसलाई चढाउनु पर्ने हुन्छ। सम्पत्ति सामानहरू जुन बाइक थियो र यो अफिस सेटअपको कुराहरू थियो, यसलाई हामी
यो पुँजीगत भएको हुनाले, यो पुँजीगत खरिद भएको हुनाले यसको जर्नल इन्ट्री गरेर हामी एकाउन्ट लेजरमा पोस्टिङ गर्छौँ र सम्पत्ति खातामा राख्छौँ भने इन्भेन्ट्री आइटम जुन बेच्नका लागि खरिद गर्छ व्यवसायीले त्यसलाई इन्भेन्ट्रीको बुकमा, स्टक बुकमा यहाँ देखिरहनु भएको छ, स्टक बुक लेखेको छ, यसमा हामी उल्लेख गर्छौँ। 10 mm प्लाइवुडको मैले एकाउन्ट क्रिएट गरेँ। यहाँ 10 mm प्लाइवुडको खाता खोलेँ मैले। यो प्लाइवुडमा 10 mm प्लाई 1 नम्बरमा यहाँ उल्लेख गरिएको छ 10 mm प्लाइवुड 108 स्क्वायर मिटर। मैले 108 स्क्वायर मिटर लेखेँ। 210 को दरले यहाँहरूले पनि लेख्नुहोस्। यसको कति मूल्यमा खरिद छ यो यहाँ उल्लेख गर्नु पर्यो। त्यसपछि यसको ब्यालेन्स क्वान्टिटी बाँकी परिमाणमा लेख्नु पर्यो। यहाँ रिसिभ प्राप्त छ, यहाँ हेर्नुहोस् यो कोलममा क्वान्टिटी छ, रेट छ, रकम छ। यसमा हामीले जति पनि यो बिजनेसले पर्चेस गर्छ, पर्चेस गरेको कुराहरू यो क्वान्टिटीमा मेन्सन गर्नुपर्छ र हामीले बेच्यौँ भने इस्युडमा गर्नुपर्छ। यो फर्स्ट इन फर्स्ट आउट मेथड अनुसार यसले हिसाब राखेको पाइयो। यसरी नै हामी पनि राखौँ। 108 स्क्वायर मिटर। त्यसै गरी अर्को छ 18 mm को प्लाई। 18 mm को प्लाई 5 महिना 18 गते बिजक नम्बर 62बाट खरिद 75 स्क्वायर मिटर, 75 स्क्वायर मिटर 280 को दरले यहाँ छ, यहाँ 280 यहाँ उल्लेख गरियो। त्यसैले 75 स्क्वायर मिटर यसको ब्यालेन्स क्वान्टिटी यहाँ छ। त्यसै गरी अर्को अब हामीसँग 6 mm को पनि प्लाई खरिद भएको छ 250 स्क्वायर मिटर 205 को दरले, 250 स्क्वायर मिटर 205 को दरले 250 स्क्वायर मिटरै ब्यालेन्स मानौँ। यसको अन्तिम परिमाण मैले यहाँ उल्लेख गरेँ। त्यसै गरी 9 mm को प्लाइवुड 75 साल 5 महिना 18 गते बिजक नम्बर 62बाट खरिद 323.97 323.97 स्क्वायर मिटर यहाँ उल्लेख गरेँ मैले। यसको प्राइस हो 180 रुपियाँ पर स्क्वायर मिटर। यो 323.97 स्क्वायर मिटरलाई ब्यालेन्स मान्नुहोस्। त्यसै गरी नेक्स्ट बिल छ वुड प्राइमर रहेछ। वुड प्राइमरको यहाँ मैले स्टक बुकमा एकाउन्ट खोलेँ मैले। 5 महिना 19 गते बिजक नम्बर 88बाट खरिद भयो 10,000। हेर्नुहोस् 10,000 8,000 को दरले 10 बाल्टी 8,000 को दरले यो 10,000 यो ब्यालेन्स क्वान्टिटीमा 10,000 लेखियो। त्यसै गरी नेक्स्ट बिल जति खरिद छ त्यसलाई स्टक बुकमा चढाउँदै जाउँ। पहिला अर्को बिल छ 5 महिना 25 गतेको बक्स पलङ 4x6 को 40 पिस खरिद रहेछ 14,000 को दरले। 40 पिस 14,000 को दरले मैले 40 पिस यहाँ चाहिँ ब्यालेन्स क्वान्टिटी देखाएँ। त्यसै गरी अब अन्तिम बिल छ प्लास्टिक चेयर खरिद छ। मैले प्लास्टिक चेयरको यहाँ खाता खोलेँ। प्लास्टिक चेयर 70 पिस 450.83 पर पिसको दरले यो 70 पिस यहाँ 70 पिस लेखियो। 70 पिसै ब्यालेन्स क्वान्टिटी भयो। यो त भयो खरिदलाई हामीले स्टकमा खरिद खातामा कसरी पोस्टिङ गर्ने र स्टक बुकमा कसरी पोस्टिङ गर्ने भन्ने कुरा यहाँ हामी उल्लेख गऱ्यौँ। अब नेक्स्ट म बिल काट्न सिकाउँछु। हजुरहरूले पार्ट 2 हेर्दै गर्नु होला।